बेला पनि विद्यालय र विश्वविद्यालय सञ्चालन भएका देशहरू धेरै छन् तीन त्रिभुवन विश्वविद्यालय तीन वर्ष यता 300 दिन तालाबन्दी भयो यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ निर्वाचन घोषणा भइसकेपछि संसद चालू हुनु आचार संहिताको उल्लङ्घन भएको गुनासो छ अविलम्ब अन्त्य गरियोस् विद्यालयका कर्मचारीहरू सरकारी दरबन्दी र पारिश्रमिकको लागि सङ्घर्षरत छन् ती कर्मचारीहरूको माग पुरा गरी पर्याप्त दरबन्दीको व्यवस्था होस् उल्लेखित विषयमा सभामुखजीको रुलिङको माग गर्दछु धन्यवाद बेला पनि विद्यालय र विश्वविद्यालय सञ्चालन भएका देशहरू धेरै छन् तीन त्रिभुवन विश्वविद्यालय तीन वर्ष यता 300 दिन तालाबन्दी भयो यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याहा भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ निर्वाचन घोषणा भइसकेपछि संसद चालू हुनु आचार संहिताको उल्लङ्घन भएको गुनासो छ अविलम्ब अन्त्य गरियोस् विद्यालयका कर्मचारीहरू सरकारी दरबन्दी र पारिश्रमिकको लागि सङ्घर्षरत छन् ती कर्मचारीहरूको माग पुरा गरी पर्याप्त दरबन्दीको व्यवस्था होस् उल्लेखित विषयमा सभामुखजीको रुलिङको माग गर्दछु धन्यवाद